कसैले पनि भनेको छैन कि जीवन सहज छ भनेर। जीवन त चुनौतीपूर्ण छ, सङ्घर्षमय छ। खालि हामीले त आफूलाई कसरी तयार बनाउने हो भने त्यो चुनौती र सङ्घर्षलाई सामना गर्ने क्षमता कसरी वृद्धि गर्ने भनेर मात्रै आफूलाई चाहिँ नि निखार ल्याउने हो आफ्नोमा। तपाईमा ज्ञान आयो, तपाईका सबै सद्बुद्धि आयो, अवेरनेस आयो, माइन्डफुलनेस आयो, आध्यात्मिक पक्षहरूको चाहिँ नि तपाईँ भण्डार हुनुभयो भन्दैमा चाहिँ तपाईँको बाँकीको जीवन चाहिँ नि एकदमै बेड अफ रोजेस हुँदैन, एकदम फुलै फुलमा चलेको जस्तो जीवन हुँदैन। तपाईँको जीवन अनिश्चित छ, जीवन चुनौतीपूर्ण छ, जीवनमा सङ्घर्ष छ। आज जे भइरहेछ त्यो भोलि नहुन पनि सक्छ। जीवन हरेक फेजमा चल्छ, भिन्दाभिन्दै फेजले भिन्दाभिन्दै किसिमको चुनौती ल्याउँछ, भिन्दाभिन्दै किसिमको सङ्घर्ष ल्याउँछ। तपाईँ स्कुलमा पढ्दाखेरि एक किसिमको चुनौती हुन्छ, कलेजमा पढ्दाखेरि फेरि अर्को चुनौती हुन्छ। त्यो सफलता हासिल गरिसकेपछि भोलि पेसामा जानुहुन्छ, त्यसले फेरि अर्को चुनौतीको माग गर्छ। त्यस कारण सङ्घर्ष त जीवन गइ नै रहन्छ। उमेरले ल्याउँछ फेरि आफ्नै किसिमको चुनौतीहरू, तर त्यो त छँदैछ। कसैले पनि भन्दैन कि तपाईँमा भरपुर ज्ञान भयो भने हुन्छ, तर यो सबै ज्ञानहरूले के गर्छ भने तपाईँलाई यो चुनौतीसँग सामना गर्ने चाहिँ एउटा सहजता तपाईँको व्यक्तित्वमा लिएर आउँछ, जसले गर्दाखेरि तपाईँलाई जीवन चाहिँ नि सार्थक लाग्छ। त्यसको लागि पनि हामीले यो पक्षहरू अँगाल्नुपर्छ। र युवा वर्गहरू विशेष गरिकन मैले भन्छु नि, अध्यात्ममा लागेको यो एक किसिमको अवेरनेस कार्यक्रम नै हो। तपाईँहरू आफ्नो उमेरमा अवेरनेस हुनुहुन्छ भने कहीँ न कहीँ गएर तपाईँहरू चाहिँ नि भावनात्मक हिसाबबाट, वैचारिक हिसाबबाट कहीँ न कहीँ छुट्याएर त्यसलाई केलाएर तपाईँ चाहिँ नि परिचालन गर्नुहुन्छ आफ्नो, जसले चाहिँ नि एउटा सकारात्मक परिणाम नै लिएर आउँछ। त्यो जीवनको लागि असाध्यै ठुलो माने राख्छ। किनकि जीवनमा त्यही व्यक्तिको महत्त्व हुन्छ जो मैदानमा उत्रन्छ, जो मैदानमा उत्रेर सङ्घर्ष गर्न राजी हुन्छ, जो रगत पसिना बगाएर धुलो हावा माटो खाएर आफ्नो सफलतातिर लम्किने हिम्मत गर्छ। त्यो व्यक्तिको मात्रै महत्त्व हुन्छ। त्यो पेरिफेरीमा बसेर औँला ठडाउने व्यक्तिको या पेरिफेरीमा बसेर यो सङ्घर्ष गरेको व्यक्ति कहिले ढल्ला र हामी ताली बजाउँला भन्ने व्यक्तिको, टिक्का टिप्पणी गर्ने व्यक्तिको, तिनीहरूको केही पनि भूमिका हुँदैन, तिनीहरूको कुनै पनि अर्थ हुँदैन। अर्थ र सशक्त भूमिका त्यही व्यक्तिको हुन्छ जो मैदानमा निडर उभिन्छ, चुनौतीको सामना गर्छ, आफ्नो भयभरको सबै लगानी गरेर आफ्नो सफलताकोतिर लम्कन्छ। तर त्यो हुँदाहुँदै पनि त्यो व्यक्ति सफलै हुनुपर्छ भन्ने पनि छैन। कति व्यक्ति सफल हुनुहुन्छ, त्यो सुनमा सुगन्ध हो, तर कमसेकम तपाईँ सफलता हासिल नगरे पनि तपाईँलाई यसमा त सन्तुष्टि हुन्छ कि तपाईँले सक्दो गर्नुभएको थियो, आफ्नो बेस्ट दिनुभएको थियो, आफ्नो पुरा क्षमता त्यहाँ लगानी गर्नुभएको थियो। तर त्यो गर्दा गर्दै पनि तपाईँमा सफलताको हात लागेन भने कमसेकम तपाईँमा एउटा अद्भुत किसिमको सन्तोना त हुन्छ, एउटा सेटिस्फ्याक्सन त हुन्छ कि जीवनमा मैले खालि हात बाँधेर बसिनँ भनेर। त्यस कारण तपाईँमा सफलताको ग्यारेन्टी होस् नहोस्, मैदानमा अवश्य पनि उत्रिनुहोस्। गिभ योर बेस्ट। तपाईँको आफ्नो जे जति क्षमता छ त्यसलाई खर्चिनुहोस्, सक्दो त्यसलाई गर्नुहोस्। किनकि हरेक अवस्थामा हरेक व्यक्ति केही न केहीको धनी हुन्छ क्या। युवा व्यक्ति के को धनी छ? युवा व्यक्ति समयको धनी छ। जति समय तपाईँसँग छ त्यति समय मसँग छैन। त्यसकारण तपाईँसँग समयको धन छ, तर अन्यहरू धन जस्तो त्यसलाई तपाईँले लापरवाहीका साथ चाहिँ नि व्यवहार गर्नुभयो भने धनीको पैसा गएको जस्तो युवाको पनि समय त्यत्तिकै खेर जान्छ। त्यसकारण सबभन्दा महत्त्वपूर्ण कुरा जुन चिजको तपाईँमा खानी छ त्यो चिजको चाहिँ नि सदुपयोग गर्नुहोस् र समयमै त्यसलाई सदुपयोग गर्नु भएन भने फेरि त्यो खर्चिन्छ, मासिन्छ, जान्छ र तपाईँ हेरे हुनुहुन्छ। त्यसकारण युटिलाइज योर टाइम। आज म पछाडि फर्केर हेर्दाखेरि मलाई सबभन्दा ठुलो रिग्रेट के हुन्छ भने म त स्कुलमा कलेजमा युवा अवस्था हुँदा अझ मैले आफूलाई चाहिँ नि सकारात्मक हिसाबबाट चाहिँ नि आफ्नो समय खर्चिनु पर्दो रहेछ, त्यो गरेको भए अझ बेस हुन्थ्यो कि भन्ने अहिले लागिरहेको छ। त्यस कारण तपाईँहरू चाहिँ मेरो बिन्दुमा नआउनुहोस्। बी प्रोडक्टिभ। तपाईँहरूको आजको जुन उमेर हो त्यो प्रोडक्टिभ हुने उमेर हो, अरू कुरा सोच्ने होइन, प्रोडक्टिभ। र म यो पनि भन्दिनँ कि तपाईँ प्रोडक्टिभ हुँदाखेरि एकदम ठुलो ठुलो आदर्शको कुरा सोचेर पनि प्रोडक्टिभ नहुनुहोस्।
म राष्ट्रको लागि सोचेर गर्छु, म समाजको लागि सोचेर गर्छु भनेर पनि गर्नु पर्दैन। तपाईँ खालि आफ्नो लागि सोचेर आफू कसरी सफल हुन सक्छु भनेर सोच्नुहोस्। भोलि तपाईँ सफलताको चरम बिन्दुमा पुग्नुभयो भने तपाईँको सफलता समाजले पनि लाभ उठाउँछ, राष्ट्रले पनि लाभ उठाउँछ, सबैले लाभ उठाउँछ। पहिला तपाईँ आफू सफल भएर देखाउनु पर्ने हुन्छ। त्यस कारण तपाईँको पहिलो कदम एकदमै आदर्शवादीका साथ पनि सुरु गर्नु पर्दैन। पहिलो कदम जस्ट थिङ्क अफ हाउ यु क्यान बी सक्सेसफुल। तपाईँ एकचोटि सक्सेसको चरम बिन्दुमा पुग्नुभयो भने तपाईँको त्यो सफलता आपसे आप समाज र राष्ट्रमा छचल्किन्छ र सबैले तपाईँको लाभ उठाउँछ। एउटाले भन्थ्यो कि जिन्दगीमा यस्तो एउटा रुख रोप्नुहोस् जसको छारी पाउने अपेक्षा तपाईँले आफैले राख्नुहुन्न। छारीको आनन्द लिनको लागि अरूलाई छोडिदिनुहोस्, तर त्यो रुख रोप्ने काम तपाईँले गर्नुहोस्। एउटा बिन्दुमा गएर त्यो किसिमको योगदान पनि व्यक्तिबाट हुनुपर्छ। तपाईँलाई रुख रोप्दाखेरि कहीँ न कहीँ तपाईँको आनन्द त छँदैछ। रुख रोप्दाखेरिको आनन्द छ, रुख झङ्गिँदाखेरिको आनन्द छ, तर नट नेसेसरी कि त्यो रुखको मुनि बसेर मै आनन्द उठाउँछु भनेर त्यो उद्देश्यका साथ रुख नरोप्नुहोस्। रुख रोप्नुहोस् जसको छारीको चाहिँ तपाईँ आफू अपेक्षा नगरेर अरूलाई चाहिँ त्यो दिनुहोस्। किनकि जीवनमा कहिले कहिले एउटा बिन्दुमा पुगेपछि कसरी म आफ्ना सफलताहरू, आफ्ना कमाएका कुराहरू कुनै न कुनै अंशमा, कुनै न कुनै हिसाबमा, कुनै कुनै दृष्टिकोणमा समाजलाई फेरि कसरी फिर्ता दिन सक्छु या राष्ट्रलाई कसरी फिर्ता दिन सक्छु भन्ने कुरा चाहिँ सोचमा आउनुपर्छ। त्यो जीवनको एउटा बिन्दुमा जब तपाईँ सफलतामा पुग्नुहुन्छ त्यसपछि तपाईँ त्यो पनि सोच्नुपर्छ। किनकि होल लाइफ तपाईँ खालि एकदमै सेल्फिस मोटिभ भएर मी मलाई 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 मात्रै भएर पनि जिउन सक्नुहुन्न। एउटा बिन्दुमा गएर तपाईँले पाएका सफलताहरू, तपाईँले पाएका चाहिँ नि भनौँ न हासिल गरेका भौतिक सामग्रीहरू पनि कसरी म केही न केही अंश, सबै होइन, आफ्नो हैसियत अनुसार, आफ्नो इच्छा अनुसार अर्को व्यक्तिसँग, समाजसँग या राष्ट्रसँग कसरी सेयर गर्न सक्छु भन्ने किसिमको भावना पनि राख्न जरुरी छ। र युवावर्गहरूलाई म यही नै भन्छु, म धेरै उपदेशहरू त दिन चाहदिनँ, किनकि युवा अवस्था भनेको खालि अरूको उपदेश मात्रै लिनुभन्दा पनि आफ्नो सोचाइको क्षमता, आफ्नो सपना, आफ्नो आकाङ्क्षाहरू प्रत्येक व्यक्तिले आफै नै त्यसलाई बुझ्नुपर्छ। किनकि युवा भनेर हामी सबैलाई एउटै डालोमा राख्न मिल्दैन। एउटै जमात होइन तपाईहरू प्रत्येक एक व्यक्ति हो र प्रत्येक व्यक्तिले आफ्नै किसिमको क्षमता ल्याउँछ, आफ्नै किसिमको ज्ञान ल्याउँछ, आफ्नै किसिमको ट्यालेन्ट हुन्छ र आफ्नै किसिमको कदर हुन्छ। आज इन्फर्मेसन युज छ, फेसबुकको कुरा आयो, इन्स्टाग्रामको कुरा आयो। आज धेरै मान्छेहरूको परिचालन के छ भने एक आपसको जिन्दगीलाई कम्पेयर गर्ने, एक आपसको जीवनलाई कम्पेयर गर्ने, सबै ऊ जस्तो हुन खोज्ने या यो त्यो जस्तो हुन खोज्ने र सबै मान्छेहरू चाहिँ एक प्रकारले अनन्तकालमा गएर भेडे प्रविधि जस्तो भेडे विचारमा आउन खोज्ने पनि हुनसक्छ। त्यसमा नलागौँ हामी। कहिले कहिले हामी यो इन्फर्मेसन एजमा के हुन्छ भने बाहिरको जुन आवाज छ, बाहिरको जो गुन्जन छ, बाहिरको जुन तपाईँले सूचना लिनुहुन्छ, तपाईँ त्यसबाट यति प्रभावित हुनुहुन्छ कि तपाईँ आफ्नो कार्यहरू, आफ्नो मनस्थितिहरू त्यसैबाट निर्देशित हुन थाल्नुहुन्छ। तर त्यो भयो भने त त्यो तपाईँको भावना अनुसार भएन। त्यस कारण आफूलाई अवेर राखेर समय दिनुहोस् कि बाहिरको हल्ला मात्रै के छ होइन, आफ्नो भित्रको हल्ला के भइरहेछ, आफ्नो भित्रको हल्लालाई ध्यान दिनुहोस्। र तपाईँ भित्रको हल्ला सबैको आफ्नो आफ्नै किसिमको हल्ला हुन्छ। आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो सुझबुझ, आफ्नो आफ्नो चाहिँ पृष्ठभूमि, त्यही अनुसारको हल्ला तपाईँ आफ्नो भित्र हुन्छ। बाहिरको हल्ला त समान हुन्छ सबैको। र बाहिरको हल्लाबाट तपाईँ निर्देशित हुन थाल्नुभयो भने कहिले पनि तपाईँहरू सेम गन्तव्यमा पुग्न सक्नुहुन्न। निर्देशित हुनुभयो भने तपाईँको क्षमता अनुसारको गन्तव्य, तपाईँको चाहना अनुसारको गन्तव्यमा पुग्नबाट सफल हुनुहुन्छ। यहाँहरू सबैलाई त्यही नै अनुरोध छ। र अन्तमा जीवनमा खालि कम्प्यासनेट, दयालु मात्रै भएर पनि भएन। जीवनमा जित्नु पनि अत्यन्त जरुरी छ। तपाईँले जे कुराहरू पनि गर्नुहुन्छ त्यसमा जित हासिल गर्न जरुरी छ। तर त्यो जित जसरी भए पनि जित गर्छु भन्ने दृष्टिकोणले होइन। टु विन विथ अनेस्टी, अघि इन्टेग्रिटीको पनि कुरा आयो, टु विन विथ इन्टेग्रिटी होइन,
र त्यो विनिङ पोजिसनमा जाँदाखेरि अरूसँग पनि कोअपरेट गरेर आफ्नो सहकर्मीलाई पनि कसरी साथ दिएर हुन्छ, त्यो सबै गरेर पनि यदि तपाईँ विनिङ पोजिसनमा पुग्नुहुन्छ भने त्यसपछि तपाईँ सच्चा विनर कहलाउनुहुन्छ र हरेक व्यक्तिले तपाईँलाई चाहिँ रिस्पेक्ट दिन्छ। तर विनिङ गर्ने भन्ने बित्तिकै तपाईँ बाई हुक और क्रुक म चाहिँ नि विन गर्नै पर्छ, जसरी हुन्छ म त विजय हुनैपर्छ भन्नुभयो भने कालान्तरमा गएर तपाईँ विजयको बिन्दुमा पुग्नुभयो भने पनि तपाईँलाई कसैले पनि सम्मान गर्दैन। जित्न त जित्यो तर हि इज नट वर्थ इट भनिदिन्छ मान्छेले। त्यस कारण तपाईँको जित पनि सम्मानजनक जित हुनु पर्यो, जसले सबैले कदर गर्छ र तपाईँ जितको बिन्दुमा पुग्दाखेरि सबैले तपाईँको थप्पडी बजाउँछ। त्यो किसिमको जित हासिल गर्नुहोस् र जीवनमा कहिले पनि नसोच्नुहोस् कि म को हुन चाहन्छु भनेर। हरेक व्यक्तिले म को होमा बढ्ता ध्यान दिन्छ। म कलाकारले म को हो थाहा छ, म कलाकार हो, म सुपरस्टार हो। डक्टरले के भन्छ, म को हो थाहा छ, म डक्टर हो। पोलिटिसियनले के थाहा छ, म पोलिटिसियन हो, म मन्त्री हो। हामीले धेरै जसो खालि कोमा ध्यान दिन्छौँ। कोमा भन्दा हामी किनमा ध्यान दिउँ। हामी कलाकार किन बन्यौँ त, या किन बन्न चाहन्छौँ, हामी डक्टर किन बन्न चाह्यौँ त, किन बन्यौँ, हामी मन्त्री किन बनेको छौँ त, के को लागि बनेको छौँ, त्यसमा बढ्ता हामीले ध्यान दियौँ र त्यसबाट हामी परिचालित भयौँ भने त्यो हरेक पेसामा लागेको व्यक्तिको सम्मान अर्कै उचाइबाट हुन्छ, अर्कै स्तरबाट हुन्छ। तर तपाईँ खालि म को हुँ भन्नेमा ध्यान दिनुभयो र म जे छु त्यो म किन भएको भन्ने चाहिँ नि सन्देश सम्प्रेषण गर्न सक्नु भएन भने त्यो प्रतिउत्पादक हुन्छ। त्यसकारण डोन्ट कन्सन्ट्रेट अन वाट, कन्सन्ट्रेट अन वाइ। वाइ यु वान्ट टु बी वाट यु वान्ट टु बी, नट वाट यु वान्ट टु बी। थ्याङ्क यू, धन्यवाद। चलचित्रहरू हेर्नुहुन्छ? कोले हेर्नुहुन्छ हात उठाउनुहोस्। मैले एउटा चलचित्र गरेको थिएँ क्या, खलनायक भन्ने, धेरै वर्ष अगाडि। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक। दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। धन्यवाद, थ्याङ्क यू, धन्यवाद।